यदि तपाईँ होटल इन्डस्ट्रीमा काम गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँलाई एउटा म क्लु दिन्छु। होटल इन्डस्ट्रीमा तपाईँ टेक्निकल होइन सर्भिसहरू जान्ने सबै स्किलफुल हुन जरुरी छैन। तपाईँको इमोसनल इन्टेलिजेन्स राम्रो छ तपाईँ सजिलैसँग कुनै एक्सपिरियन्स बिना पनि तपाईँ होटल 5 स्टार होटल ठुल्ठुलो मल्टिनेसनल होटलमा काम पाउन सक्नुहुन्छ। 51% इमोसनल स्किल्स डिपेन्ड गर्छ, 49% मात्रै तपाईँको टेक्निकल स्किल्सहरू जान्नुपर्ने हुन्छ। टेक्निकल स्किल्सहरू जीवनमा सिकाइन सकिन्छ र सिक्न पनि सकिन्छ। सर्भिस कसरी गर्ने, कसरी खाना बनाउने, कसरी बोल्ने, यी टेक्निकल पार्टहरू भनेको तपाईँलाई ट्रेनिङ दियो भने तपाईँ सिक्न सक्नुहुन्छ। तर तपाईँ इमोसनल पार्टहरू भनेको तपाईँको जन्मजात गुणहरू, काइन्डनेस, टेकिङ केयर, रेस्पेक्ट, यस्ता कुराहरू तपाईँले आफ्नो एटिच्युडबाट सिकेर आएको, त्यो सिकाउँदा पनि सिकिँदैन जीवनभरि। त्यसैले गर्दाखेरि